उमा कोमल अस्ताब्ज समलाली तललाटिकम हिरण्य कुंडलम वंदे कुमारम पुष्कर स्थजम ओम श्री स्कंद कुमारायणम ओम श्री स्कंद कुमारायणम ओम श्री स्कंद कुमारायणम। यो सत्संग मंदाकिनी प्रसारण चैनल हेरेर बस्नु हुने संपूर्ण दर्शक वृंद श्रोतृवृंदमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरको अगाडि आज म भगवान स्कंद कुमार का दिव्य उत्कर्षहरू, भगवान स्कंद कुमार का महत्वहरू र उहाँको जो वास्तविक स्वरूप हो त्यो स्वरूपलाई स्पष्ट गर्न भनेर र उहाँको उपाधेयता प्रदर्शन गर्न भनेर उपस्थित भएको छु। ज्येष्ठ कृष्ण षष्ठी तिथिलाई स्कंद षष्ठी अथवा कुमार षष्ठी भनेर बुझाइन्छ अथवा त्यो नाममा बुझ्ने गरिन्छ। त्यस दिन भगवान स्कंद कुमारले सारा दैत्य इत्यादिहरूमाथि विजय प्राप्त गरेर र सम्पूर्ण देवता मनुष्यहरूमा पनि उत्कर्ष प्राप्त गर्नुभएको हुनाले ती तिथिलाई षष्ठी तिथिलाई यसरी कुमार षष्ठी भनेर बुझ्न थालिएको हो। ती अत्यन्त पवित्र तिथि छन्, स्कंद कुमार का पवित्र तिथि। भगवान स्कंद कुमार का चरित्रहरू प्राय जसो सम्पूर्ण पुराणहरूमा सबै जसो पुराणहरूमा नै आएका छन्। भगवान स्कंद का नाम नभएका कुनै पनि पुराण छैनन् होलान्। अधिकांश पुराणहरूले त उहाँका दिव्य चरित्रहरूको पनि वर्णन गरेका छन्। भागवत जस्ता जो पुराण छन् ती पुराणमा पनि भगवान स्कंद कुमार का प्रसंगहरू नामहरू आउँछन्। गुह भनेर कृत्वा गुहम ते स्वपालम भनेर भागवतमा पनि ती प्रसंग आएका छन् र मुचुकुन्दका प्रसंगमा भगवानले मुचुकुन्दलाई जब दर्शन प्रदान गरिबक्सो त्यो प्रसंगमा मुचुकुन्दले आफ्नो परिचय दिँदाखेरि भन्नुभएको छ देवता र दैत्यहरूको जो भयंकर युद्ध भयो देवताहरूले हार्ने स्थिति भयो मसँग उहाँहरूले चाहिँ सहायता माग्नुभयो म गएर युद्धमा उहाँहरूको ठुलो सहायता गरेँ र त्यो युद्ध जब पछि जितियो इन्द्र अत्यन्त प्रसन्न हुनुभयो र मलाई वरदानको लागि उहाँले जो बताउनु भएको थियो मैले ज्यादै थकाइ लागेको हुनाले धेरै लामो समयसम्म सुत्ने स्थानको याचना गरेको थिएँ इन्द्रले त्यो व्यवस्था गरिदिनु भयो र त्यतिखेर स्कंद कुमार भगवान प्रकट भइबक्सेको हुनाले स्कंद कुमारलाई सेनानी बनाएर सेनापति बनाएर अनि इन्द्र महाराजले मलाई विदाई गर्नुभएको थियो विदा दिनुभएको थियो भन्ने कुरा यसरी मुचुकुन्दले पनि भगवान स्कंद कुमारको आदरपूर्वक त्यहाँ नाम लिनुभएको छ भगवान श्रीकृष्णका अगाडि। त्यसै गरी भगवान शङ्करजीका चरित्रहरू जहाँ जहाँ आएका छन् भागवतमा त्यहाँ त्यहाँ स्कंद कुमारका चरित्रहरू पनि आएका छन् र भगवान स्कंद कुमार अत्यन्त शक्तिशाली र महान प्रज्ञाको देवता पनि होइवक्षिन्छ। भगवान स्कंद कुमारलाई जित्न सक्ने सामर्थ्य संसारमा कसैको पनि छैन। त्यस्तो दिव्य शक्ति भगवान स्कंद कुमारले धारणा गरिबक्सेको छ। त्यसै कारणले भगवानलाई शक्ति धर भनेर भगवान स्कंद कुमारका नाममा शक्ति धर भन्ने यस्ता नाम पनि आएका छन्। ज्यादै दिव्य शक्तिको स्वामी भइबक्सेको हुनाले शक्ति धर भन्ने भगवानका यी नाम भएका हुन्। भगवान स्कंद कुमारका उत्पत्तिको विषयमा महाभारत जस्ता अत्यन्त प्रामाणिक ग्रन्थहरूले पनि उहाँका उत्पत्तिका चर्चा गरेका छन् र त्यसै गरी वाल्मीकि रामायण जस्ता जो अत्यन्त प्रामाणिक इतिहास छन् ती इतिहासले पनि स्कंद कुमारका प्रसङ्गहरू उठाएका छन्। रामायणको बालकाण्डमा गङ्गाजीको उत्पत्ति गङ्गाजीको उत्कर्ष बताउनुभन्दा अगाडि स्कंद कुमार भगवानका दिव्य उत्कर्षहरू आएका छन् र त्यसपछि गङ्गाजीका दिव्य उत्कर्षहरू आएका छन् र त्यसै गरी महाभारतमा को वन पर्वमा मार्कण्डेय महर्षिले युधिष्ठिर महाराजलाई जो युधिष्ठिर महाराज वनवासमा हुनुहुन्थ्यो युधिष्ठिर महाराजलाई स्कंद कुमारका दिव्य अलौकिक चिन्मय चरित्रहरूको वर्णन गर्नुभएको छ दिव्य चरित्रहरूको वर्णन गर्नुभएको छ र भगवान स्कंद कुमार भगवान शङ्करजीका दिव्य तेजबाट प्रकट होइबक्सेको हो भन्ने कुरा
सम्पूर्ण पुराणहरूले बताएका छन्। र यद्यपि विभिन्न पुराणमा केही कथाहरूमा भिन्नता पनि देखा पर्छ, कल्पान्तरका भेदहरू पनि देखा पर्छन्, तर त्यस्ता सानातिना ती भेदहरू मतभिन्नता हुँदाहुँदै पनि वास्तवमा भगवान् कन्द कुमार का विषयमा सबैको ऐकमत्य छ। र भनिएको छ भगवान् शङ्करजीका दिव्य तेज जो अग्निले ग्रहण गर्नुभएको थियो, र ती अग्नि देवताले ती दिव्य तेजलाई जो गङ्गाजीमा समर्पण गर्नुभएको थियो, र त्यहाँबाट नै भगवान् स्कन्द कुमारका उत्पत्ति भएका हुन्। र स्कन्द कुमारलाई विभिन्न पुराणहरू अनुसार स्कन्द कुमार भगवान्लाई जगदम्बा पार्वतीजीले पनि धारणा गरिबसेको थियो भन्ने प्रसङ्गहरू पनि आउँछन्। त्यसै गरी जो षट कृतिका हुनुहुन्छ, जो षट ऋषिहरूका पत्नी हुन्छ, उहाँहरूले पनि धारणा गर्नुभएको थियो, र उहाँको पुत्रको रूपमा पनि भगवान् स्कन्द कुमारलाई बुझ्ने गरिन्छ, सम्झिने गरिन्छ, र त्यसै गरी गङ्गाजीको पुत्रका रूपमा पनि उहाँलाई सम्झिने गरिन्छ। त्यसै गरी अग्निकी पत्नी जो स्वाहा देवी हुनुहुन्छ, त्यो महाभारतको अनुसार ती स्वाहा देवीले पनि स्कन्द कुमारलाई पत्नीको रूपमा स्वीकार गर्नुभएको छ। त्यसै गरी पुत्र त उहाँले पनि स्वादेवीले पनि पुत्रको रूपमा उहाँलाई स्कन्द कुमारलाई स्वीकार गर्नुभएको छ। र त्यसै गरी गरुडजीले पनि स्कन्द कुमारजीको ठुलो त्यो सहायता गर्नुभएको हुनाले उहाँसँग पनि स्कन्द कुमारका प्रसङ्गहरू सम्बद्ध छन्। र यसरी भगवान् स्कन्द कुमारको उत्पत्ति चाहिँ यो ज्येष्ठ कृष्ण प्रतिपदामा भएको देखाइएको छ। र यसरी प्रतिपदा तीर्थमा भगवान् प्रकट होइबक्सेको भनेर भनिएको छ। र भगवान्का त्यो प्रकट भएको प्रसङ्गमा देखाइएको छ, षड्शिरा द्विगुण स्रोत्रो द्वादशाक्षी भुजक्रमः भनेर बताइएको छ। एकग्रीवैक जठरः कुमार समपद्यतः, उहाँ प्रकट हुँदाखेरि कस्तो रूपमा प्रकट होइबक्सेको थियो, षड्शिरा छवटा शिर लिएर भगवान् प्रकट भइबक्सेको, किनभने षड् कृतिकाको पुत्रको रूपमा पनि उहाँ प्रकट भइबक्सेको हो। र द्विगुण स्रोत्र 12 नेत्रहरू उहाँका प्रकट भएको समयमा शास्त्रहरूले देखाएका छन्। र त्यसै गरी द्वादशाक्षी भुजक्रम, त्यसै गरी 12 आँखा, त्यसै गरी 12 हात, र एकग्रीव तर गला घाँटी चाहिँ एउटै, त्यसै गरी जठरा भनेको पेट पनि एउटै, यस्तो कुमार समपद्य त भगवान् स्कन्द कुमार प्रकट होइबक्सेको हो भनेर यसरी शास्त्रहरूले देखाएका छन्। र भगवान् स्कन्द कुमारका जन्म प्रतिपदा तिथिमा भएका थिए, र द्वितीय तिथिमा भगवान् स्पष्ट रूपमा अभिव्यक्त होइबक्सेको थियो भन्ने प्रसङ्ग शास्त्रहरूले बताए। र त्यसै गरी तृतीय तिथिमा भगवान् एउटा स्पष्ट शिशुको रूपमा, बालकको रूपमा चाहिँ देखा परिबक्सेको हो। र त्यसै गरी चतुर्थी तिथिमा भगवान्का सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू अत्यन्त जाज्वल्यमान रूपमा देखिएका थिए भनेर यी प्रसङ्गहरू पनि आएका छन्। र यसरी त्यसै गरी भगवान् स्कन्द कुमारले यो पञ्चमी ज्येष्ठ शुक्ल पञ्चमी तिथिमा स्कन्द कुमारलाई संसारले चिनेको हो, र भगवान्का दिव्य महत्त्वहरू संसारले बुझेको हुनाले ती पञ्चमी तिथि पनि अत्यन्त महत्त्वपूर्ण छन्। र भगवान् स्कन्द अत्यन्त शक्तिशाली जब होइबक्सियो, त्यसपछि यो षष्ठी तिथिका दिनमा चाहिँ भगवान् स्कन्द कुमारले चाहिँ सारा संसारमाथि विजय प्राप्त गरिबक्सेको थियो। र त्यसैले गर्दाखेरि यसरी अब स्कन्द कुमारका यी दिव्य उत्कर्षका प्रसङ्गहरू षष्ठी तिथिमा गएर परिपूर्ण भएका हुनाले भगवान् स्कन्द कुमारको त्यो उत्कर्ष बताउनका लागि यी तिथिलाई कुमार षष्ठी भनेर भनिएको हो। र यी षष्ठी तिथि भगवान्का कति प्रिय रहेछन् भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। त्यो तिथिलाई नै भगवान्ले आफ्नो मुख्य आधार बनाइबक्सियो, र ती तिथिको अधिष्ठाता पनि भगवान् स्कन्द कुमार होइबक्सेको हुनाले यसरी स्कन्द कुमारका प्रिय तिथिको रूपमा यी ज्येष्ठ शुक्ल षष्ठी तिथिलाई मनाइएको हो। र हाम्रा पात्रहरूमा पनि जो कुमार षष्ठी भनेर चर्चा गरिएको छ, कुमार षष्ठीको जो परिचय दिएको छ, यिनै कारणले तिनलाई चाहिँ कुमार षष्ठी भनेर भनिएको हो।
र यसरी भगवान स्कन्द कुमारलाई जगदम्बा भगवती पार्वतीजीले पनि स्तनपान गरिबक्सेको हो र यसरी कालिदास जस्ता महान कविहरूले जो रससिद्ध कविहरू हुनुहुन्छ उहाँहरूले पनि रघुवंश जस्ता काव्यहरूमा यसरी स्कन्द कुमारलाई भगवती पार्वतीजीले स्तनपान गरिबक्सेका गराइबक्सेका प्रसङ्गहरू आएका छन् र त्यसै गरी जो षड्कृतिकाहरू हुनुहुन्छ उहाँहरू पनि स्कन्द कुमार भगवान्को माताहरू हुनुभएको हुनाले उहाँहरूले पनि स्कन्दकुमारलाई स्तनपान गर्नुभएको हो। भगवान् स्कन्दले उहाँहरूलाई पनि अत्यन्त आदरपूर्वक त्यो मातृस्थानमा स्थापना गरिबक्सियो, अत्यन्त सम्मान गरिबक्सेको छ ती माताजीहरूलाई पनि। र भगवान् स्कन्द कुमार को यसरी विभिन्न माताहरूले हाम्रो आफ्ना पुत्र भनेर जो दाबी गर्नुभएको छ जतिले पनि, र ती सबैलाई नै भगवान् स्कन्द कुमारले मातृशक्तिको रूपमा आफ्ना पालिकाको रूपमा उत्पन्न कर्तृका रूपमा स्वीकार गरिबक्सेको छ र यस्तो महान भगवान् स्कन्द कुमार भइबक्सिन्छ। र यसरी हाम्रो यो भारतवर्षमा हाम्रो आर्यवर्तमा जो विभिन्न जो सम्प्रदायहरू चलेका छन्, वैष्णव सम्प्रदाय छन्, त्यसै गरी पाशुपत शैव सम्प्रदाय छन्, त्यसै गरी गाणपत्य सम्प्रदाय छन्, त्यसै गरी सौर्य सम्प्रदाय छन्, त्यसै गरी शाक्त सम्प्रदाय छन्, र ती सम्प्रदायहरूमध्ये अत्यन्त सशक्त यो कौमार सम्प्रदाय छन्, जो अत्यन्त सशक्त सम्प्रदाय ती पनि मानिन्छन्। र कतिपय विद्वानहरूका विचारमा जगद्गुरु शङ्कराचार्यले दक्षिण भारतमा अरू जो पाँचौँ सम्प्रदायहरूको उद्धार गर्नुभयो, पाँच सम्प्रदायहरू जो विलुप्त प्राय जस्तो भएका थिए ती सबैको उद्धार गर्ने क्रममा यो जुन सम्प्रदाय, यो जुन स्कन्द कुमारको जो कौमार सम्प्रदाय छ ती सम्प्रदायको पनि उहाँले उद्धार गर्नुभएको थियो। त्यस कारणले जगद्गुरु शङ्कराचार्यको एउटा नाम षड्मत स्थापनाचार्य भनेर पनि रहेको छ। छवटा सिद्धान्त उहाँले प्रचार गर्नुभएको हुनाले, सनातन सिद्धान्त वैदिक सिद्धान्तहरू प्रचार गर्नुभएको हुनाले उहाँलाई यसरी षड्मत स्थापनाचार्य भनेर भनिएको हो। र भगवान् स्कन्द कुमार अत्यन्त शक्तिशाली होइबक्सिन्छ र भगवान् जब यसरी प्रकट होइबक्सेर जब संसारमाथि विजय भगवान्ले प्राप्त गरिबक्सियो र यसरी भगवान् विश्व विजयी होइबक्सियो, त्यसपछि विभिन्न देवताहरूले प्रकट भएर भगवान् स्कन्द कुमारलाई विभिन्न उपहारहरू पनि दिनुभएको छ र त्यही क्रममा यसरी उहाँको जो वाहन मयूर पनि त्यतिखेर उहाँ प्राप्त भएका हुन् र त्यसै गरी जो कुकुर छन् कुखुरा त्यतिखेर पनि स्कन्द कुमारको क्रीडनका लागि खेलको लागि ती कुकुट पनि प्राप्त भएका छन्। त्यसै कारणले ती कुकुट पनि अत्यन्त प्रिय छन्, त्यसै गरी ती मयूर पनि अत्यन्त प्रिय छन् र त्यसै गरी भगवान् स्कन्द कुमारकी जो दिव्य शक्ति देवसेना हुनुहुन्छ, देवसेना जो प्रजापतिकी पुत्री हुनुहुन्थ्यो र जुन प्रजापतिकी पुत्रीलाई इन्द्र महाराजले संरक्षण गर्नुभएको थियो स्वर्गका राजाले, र उहाँले ती देवसेनालाई लिएर स्कन्द कुमारका साथमा जो विवाह गराइदिनुभयो, समर्पण गर्नुभयो, भगवान् ब्रह्माजी पनि अत्यन्त प्रसन्न होइबक्सियो ती प्रसङ्गबाट। र भनिन्छ जो देवसेना दिव्य शक्ति हुनुहुन्छ उहाँ त साक्षात् भगवती महालक्ष्मीजीकै अंश लिएर प्रकट हुनुभएको हो, त्यसकारणले यसरी त्यो देवसेनालाई भगवान्ले जब धारणा गरिबक्सियो स्कन्द कुमारले, र त्यसबाट पनि उहाँ विश्व विजयी होइबक्सियो। र भगवान् स्कन्दबाट नै जो विशाख एउटा व्यक्ति जो देवता प्रकट हुनुभयो र ती विशाख यसरी दाहिने कोखबाट विशाखको स्कन्द कुमार का दाहिने कोखबाट विशाखको उत्पत्ति भएको थियो र उहाँ पनि भगवान् स्कन्द कुमारका त्यो गणमा अत्यन्त श्रेष्ठ महान हुनुभयो र यस किसिमले भगवान् स्कन्द कुमारले सम्पूर्ण शक्तिहरू प्राप्त गरिबक्सियो र स्कन्द कुमारजी एकातिर ज्ञानको प्रज्ञाको देवता हुनुहुन्छ, किनभने एउटा अत्यन्त प्रसिद्ध जो प्रज्ञा विवर्धन स्तोत्र भनेर जो ज्यादै प्रसिद्ध स्तोत्र छन्, जो प्रत्यक्ष फल दिनेवाला स्तोत्र छन् र ती स्तोत्रको जसले बिहान उठेर पाठ गर्नुहुन्छ भने उहाँहरूलाई प्रज्ञा उहाँहरूका बुद्धि अत्यन्त प्रबल हुन्छन्, अत्यन्त तीक्ष्ण हुन्छन्, तिखा हुन्छन् र उहाँहरू ठुलो विद्वान हुन सक्नुहुन्छ, यसरी स्कन्द त्यो स्तोत्रमा बताएको छ। र अन्त पनि कुनै विद्याहरू प्रारम्भ गर्ने बेलामा स्कन्द कुमार भगवान्
भगवानका नामहरूको उच्चारण गरिन्छ, उहाँको स्तुति गरिन्छ र उहाँका स्तुतिपूर्वक विद्याहरू प्रारम्भ गरियो भने त्यस्तो प्रारम्भ गर्नेवाला बालकहरू अत्यन्त ठुला विद्वान भएर पछि प्रकट हुन्छन् भन्ने कुरा पनि बताइएको छ। र यसरी प्रज्ञाको देवता भगवान् स्कन्द कुमार होइबक्सिन्छ र यो पाशुपत दर्शन जो अत्यन्त सशक्त दर्शन छन्, जो भगवान् शङ्करजीको परमोच्चता सर्वोच्चता प्रकट गर्नेवाला दर्शन, ती दर्शनको मुख्य आचार्य पनि भगवान् स्कन्द कुमार नै होइबक्सिन्छ र स्कन्द कुमारले नै यो पाशुपत दर्शनको व्यापक रूपमा, शैव दर्शनको व्यापक रूपमा प्रचार प्रसार गरिबक्सिएको हो। ती प्रसङ्ग पनि उहाँका जीवनीका क्रममा हामीले देखा परेका छन् पुराणहरूमा, त्यसै गरी तन्त्रशास्त्रहरूमा ती सारा आएका छन्। र हाम्रो नेपालको सन्दर्भमा भगवान् स्कन्द कुमारको ज्यादै ठुलो महत्त्व छ, किनभने हाम्रो स्वस्थानी व्रतकथा अत्यन्त प्रसिद्ध छन्, जो अत्यन्त लोकप्रिय छन् र प्राय गरेर माघ महिनामा जुन स्वस्थानी व्रतकथा प्रत्येक घरमा वाचन हुन्छन्, व्रतहरू गरिन्छन् र त्यसका वक्ता पनि भगवान् स्कन्द कुमार नै होइबक्सिन्छ, किनभने ती हिमवत् खण्डका कथा हुन् र ती हिमवत् खण्डका ती कथामा, ती स्कन्द पुराणका कथामा यसरी स्कन्द कुमारले अगस्त्य महर्षिलाई ती कथा बताउनु भएको हुनाले स्कन्द कुमार भगवानको हाम्रा सन्दर्भमा पनि ज्यादै ठुलो महत्त्व छ। र भगवान् स्कन्द कुमार यो बालकहरूको देवता पनि होइबक्सिन्छ, किनभने बालकहरूका जो विभिन्न बाल्य अवस्थामा 16 वर्षसम्म जो विभिन्न किसिमका रोग इत्यादिहरू आउँछन्, व्याधि इत्यादिहरू आउँछन्, ती सबै रोग व्याधि इत्यादिहरू भनेको भगवान् स्कन्द कुमारका जो पार्षदहरू जो अपग्रहहरू छन् तिनीहरूले नै ती बालक बालिकाहरूलाई दुःख दिन्छन् भन्ने प्रसिद्धि छ। र जसले भगवान् स्कन्द कुमारको पूजन गर्नुहुन्छ, व्रत गर्नुहुन्छ र जो आफ्नो चाहिँ नियममा व्रतमा बस्नुहुन्छ भनेदेखि त्यो त्यस्ता बालकहरूलाई ती स्कन्द ग्रहहरूले, ती दुर्ग्रहहरूले दुःख दिन सक्दैनन् भनेर त्यो त्यहाँ चाहिँ बताइएको छ। त त्यस कारणले यसरी स्कन्द कुमार बालकहरूको सुरक्षाका लागि, बालबच्चाहरू राम्रोसँग हुर्किउन् बढुन् र तिनीहरूको राम्रोसँग सुरक्षा होस् भन्नका लागि पनि स्कन्द कुमार को पूजा गर्नुपर्छ, स्कन्द कुमारको सम्मान गर्नुपर्छ। र जो षष्ठिका देवी हुनुहुन्छ, षष्ठिका देवी पनि भगवान् स्कन्द कुमारकी दिव्य शक्ति हुनुभएको हुनाले यसरी बालक जन्मेको छैटौँ दिनका दिनमा जो षष्ठिका देवीको पूजा गरिन्छ, बेलुका रातमा बेलुका साँझमा जो पूजा गरिन्छ र षष्ठी र त्यो पूजाको पनि ठुलो महात्म्य छ। र त्यो महात्म्यमा बताइएको ज जसले यसरी षष्ठिका देवीको पूजा गर्नुहुन्छ भने ती षष्ठिका देवीको कृपाले र त्यसै गरी भगवान् स्कन्द कुमारको कृपाले बाल बालिकाहरूलाई कुनै किसिमका रोग लाग्दैनन्, कुनै किसिमका कष्ट हुँदैनन् र यसरी षष्ठिका देवीले सधैँ रक्षा गर्नुहुन्छ भनेर यसरी त्यो छैटौँ दिनका दिन पूजा गर्ने चलन, षष्ठिकाको पूजा गर्ने चलन त्यहाँ चलेको हो। र भगवान् स्कन्द कुमारको पनि त्यतिखेर पूजा गर्दाखेरि ज्यादै ठुलो चाहिँ फल प्राप्त हुन्छ र कुनै किसिमका रोग व्याधि इत्यादिहरू ती कुनै पनि आउँदैनन्। र यसरी भगवान् स्कन्द कुमार यसरी बालक ग्रहकहरूको पनि अधिपति होइबक्सेको हुनाले त्यो विषयमा पनि ध्यान पुर्याउनु, त्यो विषयमा पनि ध्यान दिनु अत्यन्त आवश्यक हुन्छ। र भगवान् स्कन्द कुमारको कसरी पूजा गरिन्छ, कसरी ध्यान गरिन्छ, यी सारा कुराहरू पनि शास्त्रहरूले विधिपूर्वक चाहिँ पद्धतिहरू बताएका छन् र शास्त्रहरूले ती स्कन्द कुमारको पूजाको विषयमा उहाँका नामहरूको महत्त्व बताएका छन्, त्यस गरी उहाँका स्तोत्रहरूको महत्त्व बताएका छन्, उहाँका स्वरूपको महत्त्व बताएका छन्, उहाँका ध्यानको महत्त्व बताएका छन्। भगवान् स्कन्द कुमारको यस्तो दिव्य स्वरूपको ध्यान गर्नुपर्छ भनेर शास्त्रहरूले निर्देशन गरेका छन्। सिन्दुरा रुणकान्ति मिन्दु वदनम त भनेर बताइएको छ, केयुरहारा दिवी दिव्यैराभूषणे दिव्यैराभरणेर विभूषित तनम स्वर्गस्य सौख्यप्रदम अम्बोजा भय शक्ति कुकुटधरम रक्तांग रागाम सुखम सुब्रह्मण्यमुपासमय प्रणमताम भीति प्रणाश जतम। भगवान् स्कन्द कुमारको यस्तो स्वरूपको ध्यान गर्नुपर्छ, अम्बोजा भय शक्ति कुकुटधरम सिन्दुरा अरुण कान्ति मिन्दु वदनम, सिन्दुर अरुण कान्ति, सिन्दुर जस्तो रातो जो अरुण अथवा सिन्दुर अथवा अरुण भगवान् सूर्य
सूर्य बिहान उदाउँदाखेरि जस्तो किसिमको रक्त वर्णको हुनुहुन्छ त त्यस्तो अत्यन्त दिव्य जसका शरीरका कान्ति छन्, जसका मुखारविन्द इन्दु बदनम चन्द्रमा जस्तो अत्यन्त उज्ज्वल छन्। केयूर हारा देवी दिव्य राभरणे विभूषित तनुम, केयूर कुण्डल आभूषण विभिन्न गहनाहरूले जसका तनु शरीर अत्यन्त सुशोभित भएका छन्। दिव्य राभरणे विभूषित तनुम स्वर्गस्य सौख्यप्रदम भनेर बताइएको छ। जुन भगवान स्कन्दकुमारको पूजन गर्दाखेरि, ध्यान गर्दाखेरि, चिन्तन गर्दाखेरि स्वर्गको सौख्य सुख प्राप्त गर्न सकिन्छ, भगवानले प्रदान गरिबक्सिन्छ स्वर्गको सौख्य सुख। त्यसै गरी भगवानको ध्यानमा बताएको छ, अम्बोजा भय शक्ति कुक्कुट धर्म, अम्बोजा भनेको कमल, त्यसै गरी अभय मुद्रा, त्यसै गरी शक्ति र कुक्कुट कुखुरोलाई जसले धारणा गरिबक्सेको छ। रक्ताङ्ग रागाम सुकम, यसरी जसका रक्त वर्ण भएका कपडाहरू छन्, अत्यन्त दिव्य जुन वस्त्र धारणा गरिबेको छ, यस्तो भएको सुब्रह्मण्यम उपासमहे प्रणमताम भीति प्रणाशोद्यतम, प्रणमताम भीति प्रणाशोद्यतम भनेको छ प्रणमताम, जसले उहाँलाई प्रणाम गर्छन्, जसले उहाँको स्तुति गर्छन्, जसले उहाँको ध्यान गर्छन् भने तिहारका सम्पूर्ण भीतिहरूलाई, डरहरूलाई समाप्त गर्नका लागि, कष्टहरूलाई समाप्त गर्नका लागि जुन भगवान उद्यत होइबक्सिन्छ, तत्पर होइबक्सिन्छ, त्यस्तो सुब्रह्मण्यम भगवान सुब्रह्मण्य स्कन्द कुमारलाई उपासमय हामीहरू उपासना गर्छौँ, भगवानको ध्यान गर्छौँ। भगवान स्कन्द कुमारका नाम सुब्रह्मण्य भन्ने छ र दक्षिण भारततिर प्राय गरेर लङ्कामा पनि भगवानलाई सुब्रह्मण्य भनेर वर्ता चिनिन्छ, अत्यन्त पवित्र सुब्रह्मण्य भन्ने नाम भगवान स्कन्द कुमारका हुन्। यस्ता दिव्य नाम भगवानले धारणा गरिबक्सेको छ र भगवान स्कन्द कुमार जो अत्यन्त ज्ञान स्वरूप नि भइसकिन्छ, उहाँले भगवान पशुपतिनाथलाई आफ्नो पिता शङ्करजीलाई नि गुरुको रूपमा स्वीकार गरिबक्सेको छ, उहाँको गुरु भगवान नै होइबक्सिन्छ। त त्यस कारणले उपनिषद्वरमा पनि प्रसङ्ग आए, स्कन्द कुमारले निवेदन गर्नुभएको छ भगवान शङ्करजीसँग, अच्युतोऽस्मि महादेव तब कारुण्यले सतः, हे महादेव, हे देवदेव, हे भगवान, तब कारुण्यले सतः, हजुरका करुणाको लेसले गर्दा, हजुरको करुणाले गर्दाखेरि अच्युतोऽस्मि, म अच्युत घन भएको छु, कहिले पनि नाश नहुने आफ्नो दिव्य स्वरूप मैले प्राप्त गरेको छु। विज्ञान घन ए बास्मि, म विज्ञान घन ज्ञान स्वरूप भएको छु, त त्यस कारणले शिवोस्मि कि म त परम, हे प्रभु, म त हजुरकै स्वरूप, पुरै हजुरकै स्वरूपलाई हृदयमा धारणा गरेर हजुरमय म भएको छु। यसरी भगवान् शङ्करजीप्रति दिव्य ज्ञान उहाँले चाहिँ आफ्नो ज्ञान स्वरूपलाई निवेदन गर्नुभएको छ, भगवान्बाट दिव्य ज्ञान उहाँले प्राप्त गर्नुभएको छ। र भगवान् स्कन्द कुमारको अर्को ठुलो विशेषता भनेको, उहाँले भगवान् शङ्करजी र भगवान् श्रीकृष्ण भगवान् नारायणको अभेद देखाउनु भएको छ र पुराणहरूमा उपनिषद्मा यी कुराहरू आए र स्कन्द कुमार भन्नुहुन्छ, शिवाय विष्णु रूपाय शिवरूपाय विष्णवे, शिवस्य हृदयम् विष्णुर विष्णुश्च हृदयम् शिवः। त्यो स्कन्द कुमार भगवान्मा आज्ञा हुन्छ, शिवाय विष्णु रूपाय, जो भगवान् शङ्करजी होइबक्सिन्छ उहाँ नै विष्णु होइबक्सिन्छ, भगवान् नारायण होइबक्सिन्छ, र शिवरूपाय विष्णवे, जो शिवरूप, जो शिव होइबक्सिन्छ उहाँ विष्णु नै होइबक्सिन्छ। र स्कन्द कुमार आज्ञा हुन्छ, शिवस्य हृदयम् विष्णु, भगवान् शङ्करजीका हृदय भगवान् विष्णु होइबक्सिन्छ भने, श्री विष्णुस्त हृदयम् शिवः, भगवान् नारायणका हृदय भगवान् शङ्करजी होइबक्सिन्छ, उहाँहरू त एउटै तत्त्व होइबक्सिन्छ। यसरी लीलाका लागि, संसारको सृष्टि स्थिति पालन आदिका लागि दुईवटा रूपमा प्रकट होइबक्सेको हो, त त्यस कारणले वास्तवमा उहाँहरूको त एउटै स्वरूप हो। स्कन्द कुमार आज्ञा हुन्छ, अभेद दर्शनम ज्ञानम, अभेद दर्शन अर्थात् सारा चराचर जगतमा एउटै वस्तुसत्य एउटै ब्रह्म तत्त्व व्याप्त छ भनेर जान्नु नै यो ज्ञान हो, योभन्दा ठुलो ज्ञानहरू कुनै पनि छैन। र यसरी स्कन्द कुमारले यो संसारलाई आफूमा व्याप्त देखिबक्सेको छ र आफूमा सारा चराचर जगत व्याप्त देखिबक्सेको छ, त्यस कारणले उहाँ साक्षात् ब्रह्मस्वरूप भइबक्सिन्छ।
र यसरी हाम्रा यी बालकहरूलाई जस्तो छैटौँ आदिका दिनमा अथवा जन्मोत्सवको प्रसङ्गमा भगवान स्कन्द कुमारको जो प्रार्थना गरिन्छ र त्यहाँ भनिन्छ, गौरी पुत्रो यथा स्कन्द शिशुत्वे रक्षितस्त्वया तथा ममा प्रेमम बालम षष्ठीके रक्षते नमः। र षष्ठी देवीको प्रार्थना गर्दै भनिन्छ, हे षष्ठी देवी, हजुर त भगवान स्कन्द कुमारकी दिव्य शक्ति हुनुहुन्छ, त्यस कारणले गौरी पुत्र स्कन्द कुमारलाई जसरी बाल्य अवस्थामा हजुरले रक्षा गरिबक्स्यो त्यसै गरी मेरा यी बालकलाई पनि हजुरले रक्षा गरिबक्स्योस् भनेर यसरी प्रार्थना गरिन्छ र भगवान स्कन्द कुमारको विधिपूर्वक पूजा गरिन्छ। भगवान स्कन्द कुमारको पूजा गर्दाखेरि भगवानको स्वरूपलाई त्यो भगवानको दिव्य स्वरूपको जो ध्यान गरिन्छ, प्रार्थना गरिन्छ, नमः कुमाराय महाप्रभाय, उहाँको स्तुति गरिन्छ, नमः कुमाराय महाप्रभाय, अत्यन्त प्रभावशाली भगवान स्कन्द कुमारलाई नमस्कार छ। र स्कन्दाय ते स्कन्दित दानव छ, दानव दैत्यलाई जसले समाप्त गरिबक्सेको छ, नमार्क बिम्बत वितये नमोस्तुते, नयाँ सूर्यका जस्ता बिम्ब जसले जसले आफ्नो स्वरूपमा धारणा गरिबक्सेको छ, त्यस्तो अमोघ शक्ति जसले दिव्य शक्ति आफ्ना बाउमा हातमा धारण गरिबसेको छ, त्यस्तो स्कन्द कुमारलाई नमस्कार गर्छु। यसरी नमस्कारका मन्त्रहरू छन् र त्यसै गरी बरा भयकर बर, त्यसै गरी अभय हातमा लिइबसेको अभय मुद्रा, अभय धान धारणा गरिबसेको जो भगवान दिभुज सिखी नन्दन सिखी बाहन जो कुम मयूरमा चढिबसेको मयूरलाई बाहन बनाइबसेको किरीट धारणा गरिबसेको कुण्डल धारणा गरिबसेको यस्तो जो दिव्य आभूषण धारणा गरेको स्कन्द कुमारहरू देखिन्छ, उहाँको पूजा गर्नुपर्छ भनेर यसरी उहाँका स्वरूपको वर्णन पनि गरिएको छ र त्यसै गरी उहाँका यी सारा दिव्य शक्ति इत्यादिहरूको वर्णन पनि गरिएको छ। र यसरी जसरी हामीहरू भगवान् शङ्करजीको पूजा गर्छौँ अथवा जसरी भगवान् श्रीकृष्णको ना भगवान् नारायणको भगवान् रामचन्द्रको र त्यसै गरी जगदम्बा भगवती दुर्गाजीको आराधना उपासना पूजा गर्छौँ, गणेशजीका आराधना उपासना गर्छौँ, भगवान् सूर्यलाई अर्घ दान इत्यादिद्वारा जसरी सेवा पूजा गर्छौँ, त्यसै गरी भगवान् स्कन्द कुमारको पनि हामीले उपासना गर्नुपर्छ, सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। त्यसबाट हामीलाई यो लोकमा पनि सारा ऐश्वर्य आदि सुख सुविधा इत्यादिहरू प्राप्त हुन्छन् र अन्त्यमा हामीलाई दिव्य गति पनि प्राप्त हुन्छ। त्यस्तो परब्रह्म परमात्मा भगवान् स्कन्द कुमारले यसरी यो कुमार षष्ठीका दिनमा दिव्य उत्कर्ष प्राप्त गरिबसेको हुनाले, सर्वश्रेष्ठ सेनापति होइबसेको हुनाले, विश्व विजयी होइबसेको हुनाले र उहाँका सारा ज्ञान विज्ञानहरू त्यसमा त्यो दिनमा प्रकट भएका हुनाले यी षष्ठी तिथिको ठुलो महत्त्व भएको हो। र यसरी हाम्रा यी जो वैशाख यी ज्येष्ठ शुक्ल षष्ठी जो आइरहेका छन्, अब यी तिथिमा हामीले पनि श्रद्धापूर्वक भगवान् स्कन्द कुमारका पूजन गरौँ, उहाँका उहाँको दर्शन गरौँ, उहाँका स्तोत्रपाठ इत्यादिहरू गरौँ। अवश्य पनि उहाँको कृपाले हामी जो विषम परिस्थितिमा अहिले जो रहिरहेका छौँ, विभिन्न यस्तो भयङ्कर जो रोगले चारैतिरबाट हामीलाई जो कोरोना जस्ता रोगहरूले जो घेरिरहेका छन्, त्यसै गरी हाम्रा राष्ट्रका अस्मिता हरूप्रति पनि जो विभिन्न आक्रमण इत्यादिहरू भइरहेका छन् र यी सारा दुःखबाट मुक्त हुनका लागि, कष्टबाट मुक्त हुनका लागि भगवान् स्कन्द कुमारले अवश्य पनि हामीमाथि कृपा गरिबक्सिनेछ। त्यस कारणले हामीले श्रद्धापूर्वक उहाँका यी उत्कर्ष तिथि मनाउँ, यसैबाट हाम्रो कल्याण हुनेछ। यति नै निवेदन गरेर म विश्राम लिन चाहन्छु। नमो भगवते स्कन्द कुमाराय।